अहिले सम्पूर्ण ट्रेड युनियनहरू एउटा कन्फ्युजनको वातावरण तयार भइरहेछ यो जमिनको पट्टा सन्दर्भमा. पट्टा दिने व्यवस्था भन्दै चाहिँ यसमा ल्यान्ड राइट भन्ने कुरा सम्पूर्ण 4.5 लाख श्रमिकहरूको ल्यान्ड राइटको कुरा कहीँ पनि हुने छैन. ल्यान्ड रिफर्म ल्यान्ड एन्ड ल्यान्ड रिफर्म एक्ट संशोधनी बिल 2023 विधानसभामा प्रेस गर्यो त्यहाँ, तर त्यहाँ कहीँ पनि सोल्ड ल्यान्ड भने अधिकारको कुरा कहीँ पनि उल्लेख गरेको छैन. र त्यहाँनिर लिज होल्ड ल्यान्डलाई फ्री होल्ड ल्यान्ड बनाउने जुन प्रोसेसको कुरा गरेको छ त्यो त सबभन्दा खतरनाक छ, किनभने इन्डस्ट्रीको जमिनहरू र अरू पनि बेङ्गलको अरू अरू पनि स्टेटको जमिनहरू फ्री होल्ड ल्यान्ड भयो भने यहाँ जुन प्रकारको दलाल चक्र छ अहिले भूमाफियाहरू जुन प्रकारले सक्रिय हुँदैछ, ठुलो ठुलो क्यापिटलिस्टहरू ठुलो ठुलो पुँजीहरू जुन प्रकार ग्रास गर्ने चेष्टा गर्दैछ यो इन्डस्ट्रीलाई सोझै ग्रास गर्छ. यसमा वर्करको कति के छ त्योभन्दा इन्ट्रेस्टभन्दा बेसी यसमा सोझा सोझी यो क्यापिटलिस्ट भूमाफियाहरूको इन्ट्रेस्ट बेसी देखिँदैछ. दुई नम्बर भयो यो हिजो अस्ति हालै 17 फेब्रुअरीमा एउटा नोटिफिकेसन आयो, एडिसनल सेक्रेटरीले यो सिग्नेचर गरेर एउटा नोटिफिकेसन गरेछ 9 बगानहरूलाई अलिपुर दार्जिलिङ कालिम्पोङ र जलपाइगढी गरेर 9 बगानको सर्वे भएर 500 एकर 600 एकर जमिन लगभग 600 एकर जमिन यो जमिन चाहिँ सरप्लस जमिन भनेर देखाउँदैछ. सरप्लस जमिन इन्डस्ट्रीमा कसरी हुन्छ लिज होल्ड ल्यान्डमा सरप्लस जमिन, यो सरप्लस जमिन रिज्युम गर्ने प्रोसेसको कुरा गर्दैछ कसरी हुन्छ त्यो रिज्युम गर्ने, र यो चाहिँ के लाग्दैछ भने हाम्रो इन्डस्ट्रीको त्यहाँनिर त्यहाँ प्लान्टेसन छैन भने पनि त्यहाँ घर छ, त्यहाँनिर लेबर लाइन छ, त्यहाँनिर वर्कर्सको घर छ, अरू केही पर्पजमा इन्डस्ट्रियल पर्पज र आगामी माने आउँदो दिनहरूमा त्यो व्यवहार हुनसक्छ, तर त्यसै सरप्लस ल्यान्ड त्यो कदाचित होइन. र यो हडप गर्ने सरप्लस ल्यान्ड गरेर जुन हडप गर्ने जुन नोटिफिकेसन छ त्यो पनि हामीलाई सबैभन्दा यो समयमा हामीलाई लाग्छ यो नोटिफिकेसनले बगानलाई ठुलो खति पुऱ्याउँदैछ. अर्को हामी के कुरामा डराइरहेको छौँ भने यो टेनेन्ट पट्टा इत्यादि यिनीहरू पनि टोटल 4.5 लाख श्रमिकहरूको जमिनको अधिकारको कुरा गर्दैछौँ. यहाँ जुन पुर्खौली जमिनको कुरा जहाँ पार्लियामेन्टको स्ट्यान्डिङ कमिटीले पनि त्यसमा पनि यो कुराहरू मेन्सन गरेको छ, र पुर्खौली जमिनको अधिकारको कुरा यहाँनिर सबभन्दा ठुलो, जस्तो कि फरेस्टमा फरेस्ट डाउलर्स एक्ट 2006 पास भएपछि फरेस्टमा एउटा ल्यान्ड राइट्सको त्यहाँनिर अधिकार भयो, त्यसरी नै चिया बगानको र ओभरअल इन्डस्ट्रीको वर्कर्सहरूको ल्यान्ड राइट्सको कुरालाई कहीँ पनि उल्लेख गरेको छैन यो विधेयकहरूमा यो एमेन्डमेन्ट बिलहरूमा. लास्ट हामी कहाँनिर आशङ्कित छौँ भने 28 नोभेम्बर 2019 एउटा नोटिफिकेसन निकालेर 15% जमिन चिया बगानको व्यवहार गर्न सकिन्छ टुरिज्म पर्पजमा, टुरिज्म पर्पज प्लस एलाइड बिजनेस पर्पज, अर्थात् त्यो 150 एकर जमिन चाहिँ टुरिज्म इत्यादि सँगसँगै अरू अरू पर्पजमा उयो गर्न सकिन्छ. अर्थात् यहाँनिर के बुझिँदैछ भने सिधै ठुल्ठुलो बिजनेसम्यानहरू त्यहाँनिर खुल्ला लुट गर्ने छुट दिँदैछ. हामी देख्दैछौँ यो न्यु चन्डामा ठुलो एउटा मेफियो जस्तो होटल आयो, मकैबारीमा आयो, त्यसरी नै विभिन्न जग्गा यो प्रचेष्टाहरू गरेर इन्डस्ट्रीलाई ग्रास गर्ने डाइभर्ट गर्ने चेष्टा गर्दैछ. हामी कुनै पनि हाल्दैन यो डाइभर्ट गर्नु, यो इन्डस्ट्रीलाई नष्ट गर्नु, र जुन एक्चुली पाउनुपर्ने मजदुरको ल्यान्ड राइट्सलाई खतम गर्ने प्रोसेसलाई हामी विरोध गर्छौँ.